ओम परमात्मने नमः। एउटा गाउँमा केही व्यक्तिहरू एक ब्रह्मज्ञानी महात्मासँग निवेदन गरे कि महात्माजी, तपाईले हामीहरूलाई परमात्माको बारेमा सत्संग सुनाउनु पर्यो ताकि हाम्रो पनि उद्धार कल्याण होस्। महात्माजीले हुन्छ भनेर समय र स्थान निर्धारित गर्नुभयो और भन्नुभयो, भोलि म तपाईहरूलाई सत्संग सुनाउन आउँछु, तर मेरो एउटा प्रश्न हुन्छ कि परमात्मा छ कि छैन। तपाईहरू आपसमा छलफल गरेर बस्नुहोला कि यो प्रश्नको के जवाब दिने। अब सबै गाउँवासीहरू बसेर आपसमा छलफल गरे कि जब महात्माजीले प्रश्न गर्नुहुन्छ कि परमात्मा छ कि छैन, हामी सबैले छ भन्छौं। भोलिपल्ट महात्माजी सत्संग सुनाउन आउनुभयो और सत्संग सुनाउन अगाडि सबैलाई प्रश्न सोध्नुभयो कि परमात्मा छ कि छैन। सबै गाउँवासीहरूले एक स्वरले भने कि छ। यो जवाब सुनेर महात्माजी केही पनि नभनिकन यतिकै त्यहाँबाट हिँड्नुभयो। सबैले महात्माजीलाई सोधे कि महात्माजी, हामीसित के गल्ती भयो? तपाईले सत्संग नसुनाइकन किन हिँड्न लाग्नुभयो? महात्माजीले भन्नुभयो कि जब मैले सोधे परमात्मा छ कि छैन, तपाईहरूले भन्नुभयो छ। यदि तपाईहरूलाई परमात्माको बारेमा थाहा छँदैछ भने मेरो यहाँ के आवश्यकता? मैले तपाईहरूलाई परमात्माको बारेमा के सम्झाउनु पर्यो, के बुझाउनु पर्यो? गाउँवासीहरूले फेरि महात्माजीसित माफी मागेर सत्संग सुनाउन आग्रह गरे। महात्माजीले भन्नुभयो, हुन्छ, म भोलि यही टाइममा सत्संग सुनाउन आउँछु, तर सत्संग गर्न अगाडि मेरो यही प्रश्न हुन्छ कि परमात्मा छ कि छैन। तपाईहरू फेरि बसेर आपसमा छलफल गर्नुहोला कि यो प्रश्नको के जवाब दिने। यो भनेर महात्माजी जानुभयो। सबै गाउँवासीहरू बसेर आपसमा छलफल गरे कि जब हामीले परमात्मा छ भन्छौं, महात्माजीले सत्संग सुनाउनुहुन्न। त्यो कारणले जब भोलि महात्माजीले सोध्नुहुन्छ कि परमात्मा छ कि छैन, हामी सबैले छैन भन्छौं। भोलिपल्ट महात्माजी सत्संग सुनाउन आउनु भयो और सत्संग सुनाउन अगाडि सबैलाई प्रश्न सोध्नुभयो कि परमात्मा छ कि छैन। सबै गाउँवासीहरू एक स्वरले भने छैन। यो जवाफ सुनेर महात्माजी फेरि केही पनि नभनिकन त्यहाँबाट हिँड्नुभयो। सबैले महात्माजीलाई सोधे, महात्माजी, आज पनि हामीसित के गल्ती भयो? तपाईले आज पनि हामीलाई सत्संग सुनाउनु भएन। महात्माजीले भन्नुभयो, जब मैले सोधे कि परमात्मा छ कि छैन, तपाई सबैले भन्नुभयो छैन। जब परमात्मा छँदै छैन भने मैले तपाईहरूलाई परमात्माको बारेमा के सुनाउनु पर्यो, के बुझाउनु पर्यो? फेरि गाउँवासीहरूले आफ्नो गल्तीको माफी माग्दै महात्माजीलाई सत्संग सुनाउन आग्रह गरे। महात्माजीले भन्नुभयो, म भोलि फेरि आउँछु सत्संग सुनाउन, तर तपाईहरू बसेर आपसमा फेरि छलफल गर्नुस् कि परमात्मा छ कि छैन। यो भनेर महात्माजी त जानुभयो। सबै गाउँवासीहरू बसेर आपसमा छलफल गरे कि यदि हामी सबैले परमात्मा छ भन्छौं भने महात्माजीले सत्संग सुनाउनुहुन्न। यदि हामीले परमात्मा छैनौं भन्छौं भने नि महात्माजीले सत्संग सुनाउनुहुन्न। त्यो कारणले जब भोलि महात्माजीले सोध्नुहुन्छ कि परमात्मा छ कि छैन, हामी आधीजनाले छ भन्छौं और आधीजनाले छैन भन्छौं। भोलिपल्ट महात्माजी सत्संग सुनाउन आउनुभयो और सबैलाई फेरि त्यही प्रश्न सोध्नुभयो कि परमात्मा छ कि छैन।
गाउँवासीहरूले आधीजनाले छ भने और आधीजनाले छैन भने। यो सुनेर महात्माजी फेरि केही पनि नभनिकन त्यहाँबाट उठेर हिँड्न लाग्नुभयो। गाउँवासीहरूले फेरि महात्माजीलाई सोध्नुभयो कि महात्माजी, हामीसित के गल्ती भयो? तपाईले हामीलाई आज पनि सत्संग सुनाउनु भएन। महात्माजीले भन्नुभयो, जब मैले सोधे परमात्मा छ कि छैन, तपाईहरू आधीजनाले छ भन्नुभयो और आधीजनाले छैन भन्नुभयो। तपाईहरू जानेकाहरूले ती नजान्नेहरूलाई बुझाउन सकिहाल्नुहुन्छ नि, फेरि मेरो यहाँ के आवश्यकता? यो सुनेर गाउँवासीहरूले महात्माजीलाई फेरि सोध्नुभयो कि महात्माजी, वास्तवमा हामीसित के गल्ती भएको छ, हामीले बुझ्न सकेको छैनौं। महात्माजीले भन्नुभयो कि तपाईहरूले परमात्माको बारेमा आफ्नो आफ्नो मान्यता और धारणा बनाएर बसिसक्नु भएको छ। तपाईहरूमा परमात्मालाई जान्ने और देख्ने कुनै खोज और जिज्ञासा छँदै छैन। यदि तपाईहरूलाई जिज्ञासा खोज हुन्थ्यो भने तपाईहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो कि महात्माजी, परमात्मा को हुनुहुन्छ, कता बस्नुहुन्छ, हामीले परमात्मालाई देख्न सकिन्छ कि सकिँदैन, यदि देख्न सकिन्छ भने हामीले के गर्न पर्छ? यो कहानी सुनेर तपाईहरू स्वयं आफ्नो आत्मविश्लेषण आफै गर्नुस् कि कहीं तपाईहरूको स्थिति पनि यस्तै त होइन। तपाईहरू पनि परमात्माको बारेमा विभिन्न प्रकारको धारणा और मान्यता बनाएर मानेर बसिसक्नु भएको त छैन। यदि तपाईहरू कुनै गुरुको यहाँ प्रवचन सत्संग सुन्न जानुहुन्छ भने के कहिले गुरुलाई सोध्नु भएको छ कि वहाँले तपाईहरूलाई परमात्माको बारेमा जनाउन और साक्षात दर्शन गराउन सक्नुहुन्छ कि हुन्न? गुरुले तपाईहरूलाई मुक्तिको बोध तत्काल गराउन सक्नुहुन्छ कि हुन्न? कि तपाईहरूले केवल गुरुले जे सुनाउनुहुन्छ त्यो सुनेर मात्रै आउने गर्नु भएको त छैन? यदि कुनै गुरुले भन्नुहुन्छ कि मेरो ज्ञान पूर्ण ज्ञान हो, सत्य ज्ञान हो, मेरो ज्ञानले मुक्ति प्रदान गर्न सक्छ, तब त्यो गुरुको ज्ञान लिनमा कुनै पनि बुराई छैन। तर गुरुद्वारा प्रदान गरिएको ज्ञानको जाँच सद्ग्रन्थहरूमा परमात्माको बारेमा जे जति कसीहरू लेखिएको छ त्यो सबै कसी लगाएर जाँच गर्न पर्छ। यदि जाँच गर्दा ज्ञानमा सबै कसीहरू लागू हुन्छ, जस्तै परमात्मा सर्वशक्तिमान हुनुहुन्छ, परमात्मा सर्वज्ञ हुनुहुन्छ, परमात्मा अन्तर्यामी हुनुहुन्छ, परमात्मा जन्म मृत्यु विकारबाट रहित हुनुहुन्छ, परमात्मा अकाल पुरुष हुनुहुन्छ, परमात्मा स्त्री पनि हुनुहुन्न और पुरुष पनि हुनुहुन्न, फेरि पनि संसारको सम्पूर्ण प्राणीहरूको माता और पिता परमात्मा नै हुनुहुन्छ, आदि आदि। सद्ग्रन्थहरूमा जे जति कसी लेखिएको छ सबै कसीको अनुसारले परमात्माको साक्षात दर्शन त्यस्तै नै हुनुपर्छ, हामीले देख्नुपर्छ। अगर सबै कसी लागू हुन्छ भने ज्ञान सत्य ज्ञान हो। आज पनि धेरै मानिसहरूको धारणा छ कि विभिन्न प्रकारको सत्कर्म जस्तै तीर्थ, दान, जप, व्रत, यज्ञ आदिले मुक्ति प्रदान गर्न सक्छ, जबकि यो केवल मान्यता और धारणा मात्रै हो। किनभने कुनै पनि सत्कर्ममा यो क्षमता छैन कि सत्कर्मले मुक्तिको साक्षात बोध और परम तत्वको साक्षात्कार गराउन सक्दैन। यसरी नै कई मानिसहरूको धारणा छ कि ध्यान साधनाको माध्यमले पनि मुक्ति प्राप्त गर्न सकिन्छ, तर कुनै पनि ध्यान साधनामा पनि यो क्षमता छैन कि ध्यान साधनाले
तत्काल परम तत्व को साक्षात्कार और मुक्ति को बोध प्रत्यक्ष गराउन सक्दैन। यस्तो मानिसहरू पनि थुप्रै भेटिन्छन् कि वहाँहरूले भन्नुहुन्छ कि हाम्रो गुरुले जे भन्नुहुन्छ हामी त्यही मान्छौं। आफ्नो गुरुको माथि हामीलाई पूरा विश्वास छ। हामीलाई ज्ञानसित केही मतलब छैन। केही मानिसहरूले भन्नुहुन्छ कि हामी नीच छौं, अधम छौं, हाम्रो संस्कार छैन, परमात्माको ज्ञान प्राप्त गर्न कठिन छ। तर यो सबै धारणा और मान्यता मात्रै हो और यो धारणा और मान्यताहरू ज्ञान प्राप्तिको मार्गमा सबभन्दा ठूलो बाधक छन्। किन भन्दाखेरि जबसम्म हामीले यो मानेर बस्छौं तबसम्म हामीले ज्ञानको लागि कुनै पनि जिज्ञासा राख्दैनौं और ज्ञानको खोजी पनि गर्दैनौं। सबभन्दा पहिला हामीले आफूलाई यस्तो प्रकारको धारणा मान्यताहरूबाट आफैलाई मुक्त गर्न पर्छ। तब ज्ञानको खोजी सुरुवात हुन्छ। हामीले आफूलाई नीच और अधम मानेर बसेको छौं, जबकि श्रीमद् भगवत गीता अध्याय 15 श्लोक 7 मा श्री कृष्ण भगवानजीले भन्नु भएको छ कि ममो वांसे जीव लोके जीव भूत सनातनः, कि यो जीव लोकमा जीव मेरो सनातन अंश हो। हामी परमपिता परमात्माको सनातन अंश हौं। हामी यो संसारमा आउन अगाडि मुक्त नै थिए और परमात्माले यो संसारमा आएर पनि मुक्त रहेर हामीलाई यो संसारको खेलको आनन्द लिनलाई पठाउनु भएको थियो। तर हामी यो संसारमा आएर विभिन्न प्रकारको सांसारिक और पारिवारिक रिश्ता नाता बनाएर यो संसारको व्यक्ति वस्तु स्थानलाई आफ्नो बनाएर मानेर बसेर म र मेराको बन्धनमा फसेर निरन्तर जन्म मृत्युको चक्रमा नै घुमिरहे। यो म र मेराको बन्धनबाट मुक्त हुनलाई हामीले ब्रह्म ज्ञानको माध्यमले प्रत्यक्ष देख्न पर्छ कि यो सारा संसार परमात्माको नै छ। यो संसारको जे जति व्यक्ति वस्तु स्थान यहाँसम्म कि हाम्रो तन मन धन पनि परमात्माको नै थियो, छ और रहनेवाला छ। हाम्रो यहाँ केही पनि छैन। परमात्माले यो संसारको सबै विषय वस्तु हाम्रो उपभोगको लागि नै बनाउनु भएको थियो। यदि ब्रह्म ज्ञानको माध्यमले हामीले स्वयं देख्न सक्छौं कि यो सारा संसार भगवानको हो, हाम्रो केही पनि होइन भनी हामी यो संसारको आवश्यक विषय वस्तुको उपभोग गर्दै अनासक्त भावले रहेर यो संसारको खेलको आनन्द लिएर मुक्त बस्न सक्छौं। त्यो कारणले ब्रह्म ज्ञान अति आवश्यक छ। भगवानजीले हामी सबैलाई बुद्धि और विवेक दिनु भएको छ। त्यो भएर हामीले जीवित रहँदै आफ्नो बुद्धि विवेकको प्रयोग गरेर ब्रह्म ज्ञानको खोजी निरन्तर तबसम्म गर्न पर्छ जबसम्म हामीलाई ब्रह्म ज्ञान प्राप्त हुँदैन। यदि हामीले खोजी गरेनौं भनी फेरि अन्त समयमा पस्ताउने बाहेक और कुनै पनि उपाय रहनेवाला छैन। और यदि हामीले ब्रह्म ज्ञान प्राप्त गर्न सकेनौं भनी फेरि 83,99,999 जन्म योनिमा हामीलाई जानै पर्छ, जहाँ हामीलाई यो बुद्धि और विवेक प्राप्त हुँदैन। त्यो कारणले भनिएको छ, जीवत जानो जीवत समझो जीवत मुक्त प्यासा, मरे ते मुक्ति जो कोई कहे झूठा दे विश्वासा। यदि कुनै गुरुले भन्नुहुन्छ कि विभिन्न प्रकारको सत्कर्म गरे भनी मरेपछि मुक्ति प्राप्त हुन्छ या ध्यान साधना गर्दै गए भनी
कुनै न कुनै बेला परमात्माको दर्शन हुन्छ और मुक्तिको बोध हुन्छ भने यो केवल झुठा आश्वासन मात्रै हो। हामीले जीते जी स्वयं जान्न पर्छ, स्वयं देख्न पर्छ कि हामी को हो, हाम्रो अस्तित्व के हो, हाम्रो असली माता पिता को हुनुहुन्छ, हाम्रो असली घर कता छ, यो शरीर छोडेपछि हामीलाई कता जान पर्छ। यो सम्पूर्णको ज्ञान ब्रह्म ज्ञानमा प्राप्त हुन्छ। भनिएको छ, जिन खोजा तिन पाइया, जसले खोज्दछ उसैले पाउँछ। यदि हामीले ज्ञान प्राप्तिको लागि कुनै प्रयास गर्दैनौं और भोलि गर्ने भनेर सोच्छौं भने भनिएको छ, अब पछताए क्या होत जब चिडिया चुग गई खेत। अन्त समयमा पछताएर केही पनि हुनेवाला छैन, किनभने अन्त समयमा हामीले ज्ञान प्राप्तिको लागि कुनै पनि प्रयास पनि गर्न सक्दैनौं और प्राप्त गर्न पनि सक्दैनौं। हामी कुनै संस्थाको प्रचार प्रसार गरेको छैनौं। हामीले तो केवल ब्रह्म ज्ञान जो परम्पराबाट नि प्राचीन कालदेखि नै चलिआएको छ त्यो ज्ञानको सन्देश सबैलाई दिँदैछौं। हाम्रो शुभकामना छ कि सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, कि तपाईहरू पनि स्वस्थ रहेर परमात्माको कृपाले ब्रह्म ज्ञानको प्राप्ति गरेर यो संसारको खेलको रहस्य स्वयं जानेर स्वयं देखेर मुक्तिको पनि प्रत्यक्ष बोध प्राप्त गर्नुस्। हस्त।